नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मङ्सिर 4 पछाडि सरकार बनेको छ। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा 7 दलीय गठबन्धनमा नयाँ सरकार, नयाँ समीकरण बनिसके पछाडि अब मुलुक आर्थिक रूपमा समृद्धितर्फ उन्मुख हुनुपर्छ र मुलुकको मूल नीति अब राजनीति मात्र होइन अर्थनीतिमा केन्द्रित हुनुपर्छ भन्ने बहस र विचारहरू सार्वजनिक भइरहेका छन्। किनकि निर्वाचनताका जनप्रतिनिधि अथवा प्रतिस्पर्धीले विकासको कुरालाई बढी जोड दिएर मत माग्ने गर्छन्, तर मतबाट प्राप्त जित निकालिसके पछाडि फेरि विकासको कुरा बिर्सिन्छन् भन्ने आम नागरिकको चिन्ता र गुनासो त्यस्तै नै सुनिँदै आएको छ। प्रत्येक निर्वाचनमा आश्वासन, ठुल्ठुला विकासको आश्वासन दिने गरिन्छ, तर व्यवहारमा त्यो कार्यान्वयनमा आउन सक्दैनन्। त्यसकारण जनता निराश हुन्छन् र जनता वृत्तितर्फ उन्मुख हुन्छन्। त्यसकारण जनताहरू अथवा मतदाता वैकल्पिक शक्ति खोज्ने प्रयासमा जुटे र यस मङ्सिर 4 को निर्वाचनमा त्यस्तै प्रयास पनि भयो। त्यसकारण अब राजनीति होइन अर्थनीतिमा बढी जोड दिनुपर्ने अवस्था आइसकेको छ। अब मुलुकको मूल नीति त्यसतर्फ केन्द्रित हुनुपर्छ। किनकि यहाँ ठुल्ठुला विकासको आश्वासन र आकाङ्क्षाहरू प्रस्तुत गर्ने गरिन्छ। मेट्रो रेल, पानी जहाज, सुरुङ मार्ग, ठुल्ठुला चौडा सडक सँगै ऊर्जामा समेत विकास हुन्छ भन्ने र त्यसमा सबैको लगानी हुन्छ र त्यसको दायित्व आम नागरिकले पनि पाउँछन् र त्यसको बेनिफिट, त्यसको सुविधा, फाइदा सबै नागरिकले पाउँछन् भनेर मतदातासँग मत मागिसकेपछि त्यो फाइदा र त्यो सुविधा आम नागरिकले पाउनुपर्छ। आजको हाम्रो खास बहस यही नै रहेको छ। नेपालको पूर्वाधार विकास र अर्थतन्त्र कस्तो छ र सुधारको लागि अहिलेको सरकारले केमा विशेष प्राथमिकता र ध्यान दिनुपर्छ, नीतिमा र व्यवहारमा। मुख र प्रवृत्ति दुवै एउटै हुनुपर्छ भन्ने आजको मुख्य बहसको केन्द्रबिन्दु रहेको छ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ निफ्रा बैंकका कार्यकारी अधिकृत रामकृष्ण खतिवडा। यहाँलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? एकदमै आराम छ। अब मुलुक यतिखेर राजनीति बहसमा छ। नयाँ सरकार बनेको छ। मङ्सिर 4 अगाडि एक खालको समीकरण थियो, मङ्सिर 4 पछाडि अर्को समीकरण बन्यो। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनेको छ। केही गरौँ र केही गर्नुपर्छ र केही गरी छाड्छौँ भन्नेहरू सत्तामा पुगेका छन्। आम मानिसमा अलिकति अपेक्षा पनि छ, तर सरकार ठ्याक्कै त्यही ट्र्याकमा हिँड्न नसक्दाखेरि फेरि पनि मानिसहरूमा निराशातर्फ आफ्नो विचारहरू अभिव्यक्त हुन थालेको छ। अब मानिसलाई चाहिएको चाहिँ अहिले चाहिँ राजनीति बढी होइन कि अर्थनीति बढी चाहिएको छ, विकास चाहिएको छ, होइन? त्यसकारण म छलफल यहाँबाट प्रारम्भ गर्छु। पहिलो विषय, मूल नीति भनेको राजनीति, राजनीतिले नै अर्थनीति अथवा मुलुकको मूल नीतिलाई ट्र्याकमा ल्याउने हुनाले नेतृत्व गर्ने पर्ने र नेतृत्व गर्ने भएको हुनाले चाहिँ तपाईँको विचारमा चाहिँ अहिलेको सरकारले विशेष रूपमा केमा प्राथमिकता राख्नुपर्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु। विषय प्रसङ्ग मसँग थुप्रै छ आज। हस्, धन्यवाद। हामीले विगतमा पनि हेर्दै आएका हौँ, जुनसुकै राजनीतिक पार्टी, राजनीतिक दलहरूले विकासलाई आफ्नो घोषणापत्रको एउटा प्रमुख अङ्गको रूपमा राख्दै आएका छन्। चाहे त्यो ठुला दल हुन्, चाहे त्यो साना दल हुन्, इभन भर्खरै नयाँ आएका दलहरूले पनि विकासलाई अथवा पूर्वाधार विकासलाई एउटा महत्त्वपूर्ण अङ्गको रूपमा लिएको छ। तर अब जति पनि विगतमा प्रयासहरू भए पूर्वाधार एउटा सेक्टरको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने चाहिँ भयो, तर त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कार्यमा जान सकेन। अबको हिसाबमा चाहिँ जुन अब विगतमा भइरहेको अर्थतन्त्रमा भएको प्रब्लमलाई निराकरण गर्नको लागि चाहिँ पूर्वाधार चाहिँ एउटा विकासको महत्त्वपूर्ण जग हुनुपर्छ। किनभने हामीले विभिन्न अध्ययनहरू समृद्धिको एउटा मूल भनेकै विकास हो, पूर्वाधार विकास हो। त्यो किन हो पनि भन्दाखेरि विगतमा भएका विभिन्न अध्ययनहरूले पनि के देखाउँछ भने $1 को इन्भेस्टमेन्ट अथवा ₹1 इन्भेस्टमेन्टले के गर्छ भने अर्थतन्त्रमा 3 देखि 4 रुपियाँसम्मको योगदान चाहिँ पूर्वाधारले गर्न सक्छ। कारण अर्थतन्त्रमा समग्र अर्थतन्त्रमा हामी कुल ग्राहक उत्पादन अथवा जीडीपी भन्छौँ, जीडीपीकोमा कन्ट्रिब्युसन चाहिँ 3 देखि 4 रुपियाँ गर्न सक्छ। कसरी गर्न सक्छ भन्दाखेरि तपाईले एउटा पूर्वाधार बनाउँदाखेरि त्यससँगको इन्टरलिङ्क हामी के हो त भ्यालु चेन र सप्लाई चेन भन्छौँ, अथवा ब्याकवर्ड इन्टिग्रेसन र फरवर्ड इन्टिग्रेसन। जस्तै एउटा कुनै हाइड्रो पावर बनिरहेछ भने
ब्याकवार्डको रूपमा विभिन्न उसलाई चाहिने र मेटेरियलहरू, चाहे त्यो स्टिल होस्, चाहे त्यो रड होस्, चाहे त्यो अरू कन्स्ट्रक्सन मेटेरियलहरू हुन्, चाहे त्यो ह्युमन रिसोर्सेस हो, ती सबै एउटा इन्टिग्रेसन चाहियो। भनेपछि एउटा हाइड्रो पावरले स्टिल इन्डस्ट्रीलाई सपोर्ट गर्छ, एउटा हाइड्रो पावरले सिमेन्ट इन्डस्ट्रीलाई सपोर्ट गर्छ। सिमेन्ट इन्डस्ट्री बनेपछि फेरि अगेन के हो त रोजगारी सृजना हुन्छ, त्यसले अरू सेक्टर जस्तो अब खानीलाई कन्ट्रिब्युट गर्यो भनेपछि एउटा पूर्वाधारको परियोजनाले के गर्छ भने एउटा लेभलमा ब्याकवर्ड र फरवर्ड इन्टिग्रेसन गर्ने भएको कारणले त्यसले इकोनोमीलाई कन्ट्रिब्युट गर्छ अथवा योगदान गर्छ। एउटा 50 मेगावाटको हाइड्रोले कति योगदान गर्छ अर्थतन्त्रमा, कुन सेक्टरमा गर्छ भन्ने विषय महत्त्वपूर्ण, रोजगारीदेखि उद्योगसम्म। किन हो भने त्यसले क्रिएट गर्ने जुन ब्याकवर्ड र फरवर्ड इन्टिग्रेसनको कारणले गर्दा हामी के भन्छौँ भने रोजगारी नम्बर 1, त्यसपछि त्यो रोजगारी सिर्जना भएपछि त्यसले सोसियल इन्फ्रास्ट्रक्चर डिमान्ड आफै गर्छ। जस्तो राम्रा स्कुल, राम्रा हस्पिटल, राम्रा कलेजेसहरू आफै नै त्यसले डिमान्ड गर्न थाल्छ भनेपछि त्यसको क्रिएसन हुन थाल्छ। त्यसपछि दोस्रो गभर्मेन्टको लागि जुन ट्याक्स अथवा करको दरहरू त्यसले जुन एउटा चेन क्रिएट हुन्छ, त्यो क्रिएट हुने बित्तिकै करहरू के हो त बेटर हुन थाल्छ। जस्तो अहिले नै हामीले इक्जाम्पल हेऱ्यौँ भने विगत यो झन्डै 1 वर्षमा के भइरहेछ भने कन्स्ट्रक्सन एक्टिभिटीहरू खासै हुन सकेको छैन। जस्तो यो 1 वर्षमा होइन, विभिन्न कारणले, एउटा के हो त प्राइसको कारण पनि एउटा मेजर हो। जुन अब इन्टरनेसनल मार्केटमा रुस युक्रेनको क्राइसिसको कारणले जुन कमोडिटी प्राइस बढ्यो, कोरोनाको समयमा कुनै पनि के हो त कन्स्ट्रक्सन एक्टिभिटी हुन सकेन, जसले गर्दा अहिले सिमेन्ट इन्डस्ट्री, स्टिल इन्डस्ट्रीहरू प्रब्लममा परेका छन्। सिमेन्ट स्टिल इन्डस्ट्री प्रब्लममा पर्ने बित्तिकै त्यसको इम्प्याक्ट के हो त इम्प्लोइमेन्ट, रोजगारीमा परिरहेछ। त्यसको इम्प्याक्ट के हो त इभन हस्पिटलहरूमा अथवा हेल्थ इन्फ्रास्ट्रक्चरमा, सोसियल इन्फ्रास्ट्रक्चरमा, स्कुल कलेजेसहरूमा अब के हो त फी, इभन हस्पिटलको अहिलेको हामीले डेटाहरू हेर्दाखेरि अकुपेन्सी नै कम भइरहेछ। भनेपछि यो सबै एउटा चेन इफेक्ट हो र त्यो चाहिँ के हो त पूर्वाधारले क्रिएट गराउन सक्छ। त्यसको कारणले गर्दा हामीले के हो भनिरहेछौँ भने जुन राजनीतिक दलहरूले पूर्वाधारलाई फोकस गरेर मेनिफेस्टो ल्याउनु भएको छ, अब यसको कार्यान्वयन गर्नुपर्ने एकदमै टाइम हो। हामीले घोषणा पत्रमा जसरी चाहिँ एक किसिमको आश्वासन राजनीतिक दलले मङ्सिर 4 को निर्वाचनमा सङ्घ, प्रदेश र केन्द्रको निर्वाचनमा आश्वासन जनतालाई दिए, अब त्यो व्यवहारमा उतार्नुपर्छ। त्यसको लागि राजनीतिक दलले के गर्नुपर्छ? अब यो विषय यहाँ छ। अब राजनीतिक दलले जुन घोषणापत्रमा उल्लेख गरेका छन्, मेजर राजनीतिक दलहरूले हामीले आफू के हो त पूर्वाधार विकास ब्याङ्क भएको कारणले पनि हामीले उहाँहरूले प्रस्तुत गरेको विकासका आयोजनाहरूलाई एउटा एनालाइसिस गऱ्यौँ र हामीले के पायौँ भने मेजर राजनीतिक दलहरूले झन्डै 70 to 80% चाहिँ मोरलेस सबै के हो त ठुला परियोजनाहरू कमन छन्। भनेपछि त एउटा सबभन्दा पोजिटिभ पार्ट के हो भने राजनीतिक दलहरूलाई विकासको भोग छ र त्यो विकास के हो त जुन परियोजनाहरू उहाँहरूले उल्लेख गर्नुभएको छ कमन छ। भनेपछि एउटा सजिलो के नागरिकको दबाब पनि छ, आम नागरिकको दबाब पनि छ। दललाई मत प्राप्त गर्न लागि त्यसलाई पुरा गर्नुपर्ने अर्को दायित्व छ। भनेपछि ती परियोजनाहरूको हामीले अध्ययन गर्दाखेरि के पायौँ भने झन्नै अबको 5 वर्षमा 60-65 खर्ब रुपियाँ चाहिँ पूर्वाधारमा लगाउनु पर्ने आवश्यकता छ। 60-65 खर्ब रुपियाँ लगानी अब कसैको छैन। अब त्यसमा हामी जान्छौँ। त्यो 60-65 खर्ब लगानी अब नेपाल सरकारको के हो त अब एउटा हामी कसरी हेरिरहेछौँ भने नेपाल सरकार अथवा जुन राजनीतिक दलबाट नेपाल सरकार बन्छ, राजनीतिक दलहरूले जनतालाई विकासको साथसाथै के हो भने अलिकति कन्ट्रिब्युटरी योगदानमूलक कमिटमेन्ट पनि गरेर आउनु भएको छ। चाहे त्यो विद्युतमा छुट होस्, चाहे त्यो खानेपानीमा छुट होस्, चाहे त्यो वृद्ध भत्ता होस् अथवा हेल्थको फेसिलिटीमा छुट होस्। यो कारणले गर्दाखेरि घोषणापत्रमा राखेका छन्। भनेपछि नेपाल सरकारले ती फुलफिल गर्दाखेरि विकासमा अझै के हो त विकासमा खर्च गर्ने
क्षमता झनै घट्दै गएको छ। भनेपछि हामीले हेर्दाखेरि अझै अबको 5 वर्ष एउटा जोडी रोचक प्रसङ्ग के जोड्छु भन्दाखेरि स्थानीय तहको निर्वाचनमा एकजना जनप्रतिनिधिले गाउँघरको बिउ सबै म हेलिकप्टरबाट छरिदिन्छु सम्मको आश्वासन दिने अवस्थामा त्यतिसम्म भ्याए नेताहरूले हो। यी अब पुरा गर्नु पर्यो। यी योगदानमूलक जुन इन्सेन्टिभहरू जुन हामीले के हो त नेपाल सरकारले कन्ट्रिब्युट गर्नुपर्ने छ, त्यो कारणले गर्दा विकासमा पूर्वाधारको क्षेत्रमा लगानी गर्न सक्ने क्षमता ह्रास हुँदै गएको छ। तर त्यो भन्दैमा के हो भने हामीले कसरी हेर्नुपर्छ भने विश्वव्यापी रूपमा चाहिँ के हो त पूर्वाधारको सरकारभन्दा पनि सरकार र निजी क्षेत्रको जोइन्ट एफोर्टमा पूर्वाधारहरू बन्ने हो हैन, सरकार र निजी क्षेत्रको सहकार्यमा हैन। भनेपछि हामीले त्यसलाई वैकल्पिक वित्त अथवा अल्टरनेटिभ फाइनान्सिङ भन्छौँ। भनेपछि विश्वव्यापी रूपमा झन्डै 6वटा अल्टरनेट फाइनान्सिङको मेकानिजमहरू छन्। भनेपछि त्यसलाई हामीले अब चाहिँ इन्ट्रोड्युस गर्नुपर्ने बेला, अब चाहिँ कार्यान्वयन गर्नुपर्ने बेला आएको छ। भनेपछि वैकल्पिक लगानीको लागि चाहिँ के हो त नेपाल सरकारले यथोचित पोलिसी, इन्स्टिट्युसनल फ्रेमवर्क र कार्यान्वयनको मेकानिजमलाई चाहिँ फोकस गर्नुपर्ने छ। त्यो नै हाम्रो लागि के हो त एउटा सुरुवाती चरण हुनसक्छ पूर्वाधारको विकासको लागि। भनेपछि हामीले अब सरसर्ती हेर्दाखेरि अब पूर्वाधारको क्षेत्रहरू जुन अब ऊर्जा क्षेत्र होस्, चाहे त्यो औद्योगिक पूर्वाधारको क्षेत्र होस्, चाहे त्यो सहरी पूर्वाधारको क्षेत्र होस्, सामाजिक पूर्वाधारको क्षेत्र होस्, सबैमा कुनै न कुनै वेबाट के छ त नेपाल सरकार र के हो त निजी लगानी भन्दैमा हामी के भन्छ निजी स्वदेशी तथा विदेशी लगानी, त्यसको एउटा के हो त ब्लेन्डेड एप्रोच नलिकन अथवा त्यसलाई हामीले ब्लेन्डेड फाइनेन्स एप्रोच नलिकन चाहिँ पूर्वाधारको विकास हुन सक्दैन। त्यसको कारणले गर्दा जस्तो हामीले अबको 5 वर्षमा हाम्रो नेपालको कुल ग्राहस्थ्य उत्पादन अथवा GDP 100 खर्ब पुग्छ भने गभर्मेन्टले झन्डै 30 खर्ब चाहिँ पूर्वाधारमा लगानी गर्न सक्छ यो अबको 5 वर्षमा। भनेपछि अब बाँकी रहेको 30 खर्ब 30-35 खर्बको लगानी चाहिँ हामीले निजी क्षेत्रबाट जुटाउनुपर्छ। फेरि निजी क्षेत्रबाट जुटाउने भन्ने बित्तिकै अहिलेकै के हो त अहिलेकै पोलिसी फ्रेमवर्कमा, अहिलेकै इन्स्टिट्युसनल फ्रेमवर्कमा निजी क्षेत्र यो यति ठुलो लगानी गर्न सक्ने क्षमता अवस्थामा छैन। त्यसको लागि हामीले के हो त इन्स्टिट्युसनल फ्रेमवर्कदेखि लिएर पहिला त पोलिसी हामीलाई सपोर्टिभ हुनु पर्यो। ती वैकल्पिक वित्तहरू जस्तो अब पब्लिक प्राइभेट पार्टनरसिप निजी लगानी भित्र्याउने सवालमा म आउँछु। त्योभन्दा अगाडि व्यथिति पोलिसीको व्यथितिको धेरै चर्चा हुने गर्छ। अब सांसदले पारित गरेको बजेट सचिवले रोकिदिन्छ सम्मको चर्चा हामी सुन्छौँ भने यो मौद्रिक नीति र आर्थिक नीतिमा चाहिँ सरकारले यो नयाँ सरकारले विशेष रूपमा केमा पहल गर्नुपर्छ? किनकि यो सरकार यस्तो सरकार हो कि सबै कुरा विकासमा समृद्धिमा जोडेर आएको छ। व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन, मुलुकको अवस्था परिवर्तन भएन भनेर मत मागेर आएको यो अहिलेको सरकार बनेको छ। यसले मैले फेरि जोडेँ आर्थिक नीति र मौद्रिक नीतिमा कस्तो खालको यसले नीति बनाउनुपर्छ, पोलिसी बनाउनुपर्छ? मैले अब यसमा धेरै सजेसन भन्दा नि एउटा पर्टिकुलर सजेसनलाई मैले फोकस गरेँ। मौद्रिक नीति र आर्थिक नीति जहिले पनि के हो त सामञ्जस्यता हुनुपर्छ हैन। भनेपछि एउटा डेटा के छ भने नेपालको डिपोजिटको र नेपालको के हो त GDP को हामी रेसियो हेर्ने हो भने झन्डै अहिलेको आजकै पोइन्टमा हेर्दाखेरि झन्डै 53 खर्ब ब्याङ्किङ सिस्टममा डिपोजिट छ भने हाम्रो GDP अथवा कुल ग्राहस्थ्य नेपालको कुल ग्राहस्थ्य उत्पादन 50 खर्ब हो। तर यसलाई हामीले कसरी एनालाइज गर्न सक्छौँ भने विकासशील देशहरू अथवा विकासोन्मुख मुलुकहरूमा यो रेसियो चाहिँ के हुनुपर्छ भने ब्याङ्कको डिपोजिटले इकोनोमीलाई कन्ट्रिब्युट गर्नुपर्छ। भनेपछि ब्याङ्कको डिपोजिट भन्दा इकोनोमीको साइज ठुलो हुनुपर्छ हैन। तर हामी चाहिँ रिभर्स छ, उल्टो छ। के हो भने ब्याङ्कको डिपोजिटको साइज हाम्रो 53 खर्बको हाराहारी छ भने ब्याङ्क के हो त देशको कुल ग्राहस्थ्य उत्पादन 50 खर्बको हाराहारी छ। विकासोन्मुख मुलुकहरू चाहे त्यो हामी इन्डिया हेर्नुहोस्, चाहे त्यो बङ्गलादेश हेर्नुहोस्, चाहे त्यो मलेसिया हेर्नुहोस्, झन्डै 50% को रेसियो छ। भनेपछि ब्याङ्कको डिपोजिटले इकोनोमीलाई कन्ट्रिब्युट गरिरहेछ भन्ने त्यसको अर्थ के हो भने ब्याङ्कले इकोनोमीलाई कन्ट्रिब्युट गरिरहेछ। कारण के हो भने जुन हामीले डिपोजिट कलेक्सन गर्छौँ त्यो त कतै न कतै त लगानी गर्नुपर्छ हैन। हो त्यो लगानी कहाँ गएछ भन्ने यसले देखाउँछ के। जस्तो लगानी पूर्वाधारमा गएछ, लगानी उत्पादनशील क्षेत्रमा गएछ, इन्डस्ट्रीमा गएछ भने के हो भने पूर्वाधारले अघि मैले भने जस्तै झन्डै 3 times 4 times कन्ट्रिब्युट गर्नुपर्थ्यो नम्बर 1। यदि म्यानुफ्याक्चरिङ सेक्टरमा गएको थियो भने झन्डै 2 times कन्ट्रिब्युट गर्नुपर्थ्यो। भनेपछि त जस्तो अब इन्डियाको किन 2 times 3 times भइरहेछ भने उसको डिपोजिट चाहिँ के हो त पूर्वाधारमा गएको छ
उत्पादनमूलक क्षेत्रमा गएको छ, जसले गर्दाखेरि जुन अब 2 टाइम्स 3 टाइम्सको कन्ट्रिब्युसन जुन इकोनोमीमा गर्नुपर्ने हो लगानीले त्यो हुन सकिरहेको छैन। के हो भने हामीले जति डिपोजिट छ त्यो डिपोजिट कुनै न कुनै वेबाट कन्जम्सनमा खर्च भइरहेछ, इम्पोर्टमा खाइरहेछ, किनेर खाइरहेछौँ। उत्पादनमा फोकस छैन हाम्रो, के हो त किनेर खाइरहेछ, जसले गर्दा एकदमै त्यो डेटाले नै हामीलाई एकदमै के क्लियर गरिदिइसक्यो भने हाम्रो इकोनोमीलाई कन्ट्रिब्युट गर्नको लागि चाहिँ उत्पादनमूलक क्षेत्र र पूर्वाधारमा जबसम्म लगानी बढ्दैन तबसम्म के हो त यो मौद्रिक नीति हो भनेपछि अबको केसमा मौद्रिक नीतिको फोकस चाहिँ यी दुईटा सेक्टरमा चाहिँ योगदान पुग्ने गरी आउनु पर्यो। र त्यसैले के हो त क्षेत्रमा जानु पर्यो, उत्पादनमूलक क्षेत्रमा जानु पर्यो र पूर्वाधारको क्षेत्रमा जानु पर्यो। अहिले जुन खालको इकोनोमिक क्राइसिस देखिएको छ, मुलुक आर्थिक रूपमा श्रीलङ्का बन्छ, पाकिस्तान बन्छ, लाओस बन्छ, अनेक खालको देशको दृष्टान्त राखेर अहिले मुलुकको अर्थतन्त्रमा का बारेमा चिन्ता व्यक्त गरेका छन्। एक थरले कुनै पनि बेलामा मुलुकको अर्थतन्त्र कोल्याप्स हुन सक्छ भनिरहेका छन्। अब हामीले मान्छे बेचेर पैसा ल्याइरहेछौँ होइन, रेमिट्यान्स मार्फत। अब यहाँ वस्तु बेचेर पैसा ल्याउनु पर्ने ठाउँमा मान्छे बेचेर पैसा ल्याएर हामी मुलुकको ढुकुटी चलाइरहेछौँ। रेमिट्यान्समा भरिएको छ, रेमिट्यान्समा हामी भर परेर बसेका छौँ। यो खालको अर्थतन्त्र बोकेर तपाईँ हामी बसिरहेका छौँ। अब यो अर्थतन्त्र कति टिक्छ रेमिट्यान्सले, किनकि अरू स्रोत हामीसँग खासै छैन। हामी 85-86% त किनेर खान्छौँ। त्यस्तो मुलुकको देश हामी, त्यो खालको मुलुकको देशको नागरिक हामी कुन ठाउँमा छौँ यसै प्रश्न हुन्छ। भनेपछि अब राज्यले चाहिँ पूर्वाधार विकासमा चाहिँ लगानीमा चाहिँ पहिलो प्राथमिकता राख्नुपर्छ अहिलेको सरकारले पनि, नत्र के हुन्छ? अब यसरी हामीले जुन अघि हजुरले जोड्नुभयो, अब इकोनोमिक नेपालको इकोनोमी चाहिँ पाकिस्तान अथवा अरू कन्ट्रिज अथवा श्रीलङ्काको जस्तो हुन्छ त्यो अब चर्चाको विषय हो। तर अब यसमा अलिकति हामीले हेर्नुपर्ने कुरा के छ भने हाम्रो इकोनोमीको फन्डामेन्टल्सहरू हैन लाई हेर्नुपर्छ। हाम्रो अझै पनि हामी के हो त फन्डामेन्टल्ली एकदमै स्ट्रङ छौँ। कारण के भने हाम्रो नर्मल्ली इकोनोमिक क्राइसिस आउने के हो भने जब हाम्रो क्षमताभन्दा बढी बरो हुन्छ अथवा हामीले के हो त एक्सटर्नल बरोइङ गर्छौँ अथवा नेपाल सरकारले आफ्नो क्षमताभन्दा धेरै बरो गरेको छ भने कन्ट्री डिफल्टको सिचुएसनमा आउने हो। त्यो हाम्रो सिचुएसन छैन। जस्तो अहिलेकै हामीले डेटा हेर्दा पनि झन् 40% मात्र के हो त जिडिपीको 40% मात्र हामीले बरो गरिरहेछौँ, जुन चाहिँ विश्वका धेरै कन्ट्रीहरूको हेर्ने हो भने 100% भन्दा मासतिर कसैको 200-300% पनि के हो त बरो भएको थियो। जस्तो अब श्रीलङ्काको केस हेर्ने भने झन् $60 अर्ब चाहिँ बरोइङ नै थियो, एक्सटर्नल बरोइङ नै थियो। त्यो कारणले गर्दा ती क्राइसिसहरू। दोस्रो के हो भने हाम्रो के हो त इकोनोमी इम्पोर्ट ड्रिभन हो, तर इम्पोर्ट चाहिँ के हो त भने रेमिटेन्सले धानिरहेको अवस्था हो। अब म हजुरको पार्टमा आएँ। अब हामीले गर्नुपर्ने अवस्था चाहिँ के भयो भने जुन रेमिटेन्सको पैसालाई चाहिँ कुनै न कुनै वेबाट चाहिँ लिङ्केज कहाँ गर्नु पर्यो भने उत्पादन र पूर्वाधारमा, अनि मात्र हामीले के हो त सस्टेन चाहिँ हुन सक्छौँ। अहिले इमिडिएटली अब आज नै हजुर घर जग्गा सेयर कारोबारतर्फ लाग्नु भएन कि उत्पादनमूलक क्षेत्रमा लगानीमा सरकारले जोड दिनु पर्यो। अब सरकारले कस्तो पोलिसी बनाउनुपर्छ यसको लागि? अब हाम्रै आफ्नै एनालाइसिसमा किनकि ठ्याक्कै अहिले के भनिएको छ भन्दा रेमिट्यान्सबाट आएको जुन पैसा छ सरकारले नाफा नहुने क्षेत्रमा लगानी गरिरहेको छ, त्यसमा प्रोत्साहन गरिरहेको छ। यो गलत हो भनेर एक थरले भनिरहेका छन्। अब सरकारले के गर्नुपर्छ? अब सरकारले दुईटा पार्ट भयो। एउटा रेमिटेन्सको के हो त भने उसले लोन लिएर गएको हुनसक्छ, उसले लोन तिर्नु पर्यो, उसको अब आफ्नो के हो त सोसियल अब्लिगेसन होला, अब छोराछोरीको शिक्षा होला, स्वास्थ्य होला, ती त फुलफिल गर्नै पर्यो। तर एउटा एस्पेक्ट चाहिँ हामीले प्यारलली के पनि हेर्नुपर्छ भने थोरै मात्रामा कन्ट्रिब्युसन गरेर उसले के हो त रेगुलर इन्टरभलमा कन्ट्रिब्युसन गर्ने एउटा मेकानिजम चाहिँ सरकारले इमिडिएटली ल्याउनु पर्ने छ हैन। किनभने 2000, 3000, 4000 रुपियाँ त उसले कन्ट्रिब्युट गर्न सक्छ मन्थली। तर त्यो हामीले काउन्ट गऱ्यौँ भने 50 लाख जुन वैदेशिक रोजगारीमा गएका नेपालीहरू छन्, ती नेपालीले चाहिँ पर मन्थ 2000-3000 कन्ट्रिब्युट गर्दा पनि एउटा ठुलो चङ्कमा फन्ड चाहिँ हामी कलेक्सन गर्न सक्छौँ। त्यो कलेक्सन गरेका फन्डलाई चाहिँ हामीले उत्पादनमूलक क्षेत्र र पूर्वाधारमा लगानी गर्न सक्यौँ भने एउटा मेकानिजम चाहिँ त्यो एउटा सक्सेसफुल मेकानिजम हुनसक्छ। त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि त्यही नै हो। किनभने
उसको झनै 50-60% त उसको के हो त कुनै न कुनै सोसियल अब्लिगेसनमै खर्च हुन्छ। उसको लेट्स से 50,000 स्यालेरी छ भने झनै 40,000 त उसको रेगुलर लोन तिर्न, शिक्षा, स्वास्थ्य यी एक्टिभिटीमा। भनेपछि एउटा मेकानिजम चाहिँ राज्यले के प्रोत्साहन गर्नु पर्यो भने उसलाई एउटा रेगुलर इन्टरभलमा त्यसलाई अब पछि पेन्सनको रूपमा पनि जान सक्यो, एउटा रेगुलर इन्टरभलको रूपमा चाहिँ अथवा मन्थली बेसमा चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छौँ, एसआइपी भन्छौँ, त्यो मेकानिजम चाहिँ राज्यले इन्ट्रोड्युस गर्न सक्यो भने 50 लाखलाई कभर गर्दाखेरि हामीले ठुलो चङ्क चाहिँ हामीले के हो त यो उत्पादनमूलक र पूर्वाधारको क्षेत्रमा कलेक्सन गर्न सक्छौँ। भनेपछि एउटा इन्फ्रास्ट्रक्चर फन्ड अलिकति राज्यले इन्फ्रास्ट्रक्चर फन्ड सेटअप गर्ने र त्यो वैदेशिक रोजगारलाई गएका नेपालीहरूलाई समेत कभर गर्ने गरेर त्यसमा एउटा नीतिगत व्यवस्था गर्न सक्छ। स्पेसल्ली जुन रेमिटेन्सको पैसा कन्जम्सनमा मात्र खर्च भइरहेछ भन्ने जुन अब भाष्य छ त्यसलाई चेन्ज गर्नको लागि चाहिँ एउटा मेकानिजम त्यो हुनसक्छ। विलासिताको सामानमा बढी खर्च भइरहेछ भन्ने चिन्ता अहिले राज्यले त्यो अथवा बुझेका मान्छे तपाईहरु जस्तोले त्यस्तो चिन्ता व्यक्त गर्नु भएको छ। त्यसलाई सुधार्नु पर्यो। एकैचोटि सुधारेर 50,000 तेरो इन्कम छ 50,000 नै त यो सेक्टरमा लगानी गर भनेर कसैले पनि गर्न सक्दैन, किनकि उसको आफ्नै दायित्व हो। व्यवहारले पनि व्यवहार सुधार्ने भने के हो त सुरुवाती भने थोरै एमाउन्टबाट सुरुवात गरौँ, त्यसपछि उसको बेनिफिट देख्न थालिसकेपछि त अटोमेटिकल्ली त्यो बेनिफिट भएको पार्टमा नै जान्छ। जस्तो अब विगतमा अब हाइपर फन्ड भन्यो, बिटकोइन भन्यो, के हो त उसले बेनिफिट देखेर नै त्यहाँ लगानी गर्यो नि हो। जब बेनिफिट चाहिँ हामी चाहिँ भनेपछि उसलाई के हो त यो सेक्टरमा पनि बेनिफिट छ है भन्ने एउटा राज्यले देखाउनु पर्यो हैन, नम्बर 1। त्यसपछि दोस्रो के हो भने राज्यले जुन विभिन्न नीतिगत व्यवस्थाको कारणले उत्पादनमा लगानी भइरहेको छैन, पूर्वाधारमा लगानी भइरहेको छैन, ती हर्डलहरूलाई चाहिँ बिस्तारै तोड्दै जानु पर्यो हैन। तोड्ने अब एकैचोटि त तोड्न सकिँदैन, किनकि यो विगत 20औं वर्षदेखिको जुन नीतिगत व्यवस्थाहरू त डे 1 मा त चेन्ज हुँदैन, तर त्यसले के हो त प्रायोरिटी। त्यही भएर हामीले के भनिरहेछौँ भने राज्यले फर्स्टमा पूर्वाधारको क्षेत्रमा गर्दाखेरि नेसनल इन्फ्रास्ट्रक्चर प्लान बनाउनु पर्यो, किनकि राज्यसँग त एउटा प्लान हुनु पर्यो नि त के गर्ने भनेर हैन। पूर्वाधारमा कुन चाहिँ सेक्टरलाई प्रायोरिटी गर्ने त, कुन चाहिँ प्रोजेक्टलाई प्रायोरिटी गर्ने त, अथवा ती प्रायोरिटी गरेका प्रोजेक्टलाई कस्तो मोडेलबाट डेभलप गर्ने त। जस्तो अब कति प्रोजेक्टहरू अब हामीले के हो त रेमिटेन्सको इन्कमबाट अथवा रेमिटेन्स जुन वैदेशिक रोजगारमा गएका नेपालीलाई सहभागिता गराएर गर्न सक्ने परियोजनाहरू हुनसक्छ, जस्तो ऊर्जाका परियोजनाहरू हुनसक्छ, किनकि जुन चाहिँ के हो त एउटा रेगुलर इन्टरभलमा रेभिन्यू आउन सक्छ हैन। भनेपछि त्यस्ता परियोजनाको पहिचान, प्राथमिकीकरण हैन र वैकल्पिक लगानीका मोडेलहरू, भनेपछि यी सबै उल्लेख गरेर एउटा नेसनल इन्फ्रास्ट्रक्चर प्लान बन्नु पर्यो। भनेपछि त्यसले नै हामीलाई के हो त एउटा गाइडिङ डकुमेन्टको रूपमा पूर्वाधार योजना बनाउनु पर्यो हैन। त्यो पूर्वाधार योजना बनाइसकेपछि ठुला पूर्वाधारको लागि एउटा छुट्टै इन्स्टिट्युसनल फ्रेमवर्क हुनसक्छ, जुन अब विगतमा पनि डिस्कसन भइरहेछ। के हो त विकास प्राधिकरणको परिकल्पना नेपाल सरकारले विगत 5-7 वर्षदेखि नै गरिरहेछ। भनेपछि ती पूर्वाधारका ठुला पूर्वाधारका लागि एउटा संरचना हुनसक्छ भने साना पूर्वाधारका लागि अर्को संरचना हुनसक्छ, किनकि सबै संरचना सबै एउटा बास्केटमा हाल्छु भनेर त्यो कहिले पनि के हो त सफल हुँदैन। त्यसपछि आयोजनाको नेतृत्व कसले गर्ने भनेर त सङ्घ प्रदेश र स्थानीय तह छ, त्यस अनुसार नै जानु अधिकार दिएर त्यस अनुसार नै कार्यान्वयनमा जानु पर्यो। भनेपछि त्यही अनुसारको अभावले गर्दाखेरि इन्स्टिट्युसनल फ्रेमवर्क तयार हुनु पर्यो हैन। त्यसपछि अब आयो लगानीको पार्टमा हो। अब लगानीको पार्टमा के हो भने कुन इन्स्ट्रुमेन्ट अथवा कुन मेकानिजमबाट चाहिँ लगानी गर्ने। हामीसँग सबभन्दा ठुलो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने एउटा नेगेटिभ भाष्य के छ भने जुन प्रोजेक्ट चाहिँ नेपाल सरकारले गर्न सक्दैन त्यो चाहिँ प्राइभेटलाई गर भनिरहेछ हैन। जुन आयोजना चाहिँ सक्दैन हैन, अथवा फाइनेन्सियली अथवा वित्तीय रूपमा चाहिँ त्यो परियोजना बन्नै सक्दैन हैन, त्यो चाहिँ प्राइभेटलाई गर भनिरहेछ। जुन प्रोजेक्ट चाहिँ प्राइभेट सेक्टर एट्र्याक्ट हुनसक्छ त्यो परियोजना चाहिँ नेपाल सरकारले लगानी गरिरहेछ। भनेपछि त्यहाँ त मिसयुज भइरहेछ त फन्डको। जस्तो फर इक्जाम्पल मैले अब 2-3 वटा आयोजना जस्तो अपरहरू हैन, अपरहरू
जुन हाइड्रो पावर अथवा के हो त जलविद्युतका उत्पादनका आयोजनाहरू लाई अब नेपाल सरकारले गर्ने हैन, प्राइभेट सेक्टरले गर्न सक्छ नि त। जुन परियोजना प्राइभेट सेक्टरले गर्न सक्छ त्यो परियोजना चाहिँ के हो त प्राइभेट सेक्टर र जनताको लगानीमा बन्न सक्छ, त्यसमा फोकस हुनु पर्यो। जुन परियोजना चाहिँ प्राइभेट सेक्टरले अथवा जनताको पैसा लगाएर गर्न सकिँदैन, जस्तो अब बुढी गण्डकी प्रोजेक्ट हामी के हो त कम्पनी मोडलमा गइरहेछौँ, जनताको पैसा उठाउन खोजिरहेछौँ। त्यसले के गर्छ भने जनतालाई जब जनताले कन्ट्रिब्युट पनि गर्ला के हो त, तर अब जब रिटर्न आउँदैन तब त नेगेटिभमा जान्छ, उसले अब भविष्यमा त अरू परियोजनामा त लगानी नगर्न सक्छ नि त। वर्षौंसम्म लगानी गर्ने प्रतिफल आएन भने भनेपछि यस्ता परियोजना प्रतिफल आएन भने ऊ निराश हुन्छ। भनेपछि परियोजनाको जुन प्राथमिकीकरण भन्छौँ त्यो प्राथमिकीकरण लगानीको प्राथमिकीकरण चाहिँ राइट हुनु पर्यो, किनकि जुन परियोजनामा निजी लगानीकर्ता र जनताको लगानी चाहिँ सहज रूपमा अथवा प्रतिफलयुक्त हुन्छ ती परियोजना के हो त निजी लगानीकर्तालाई सुम्पिनु पर्यो भने जुन परियोजना चाहिँ प्रतिफल रूपमा के हो त वित्तीय रूपमा चाहिँ छैन तर आर्थिक रूपमा हामी के हो त दुईटा पार्टलाई हेर्छौँ, इकोनोमिक र फाइनान्सियल। इकोनोमिक रूपमा चाहिँ त्यो परियोजना एकदमै राम्रो छ भनेपछि आर्थिक रूपमा नेपाल सरकारको एङ्गलबाट हेर्दाखेरि चाहिँ सामाजिक आर्थिक रूपमा त्यो परियोजना राम्रो छ। जस्तो अब बुढी गण्डकी नै हामी भनौँ, बुढी गण्डकी आर्थिक सामाजिक रूपमा चाहिने आयोजना हो नेपालको के हो त एउटा जुन अब काठमाडौँको लागि एउटा ब्याट्रीको रूपमा रहन सक्छ भनिरहेछौँ। त्यसपछि त्यसले क्रिएट गर्ने टुरिज्म एक्टिभिटीको अर्को बेनिफिट होला, त्यसमा के हो त अर्को फिस फार्मिङ होला, अरू यी विभिन्न के हो त अल्टरनेट रेभिन्यूहरू स्ट्रिमहरू राज्यलाई प्राप्त हुन्छ। त्यस्ता आयोजनाहरूलाई चाहिँ राज्यले आफूले लगानी गर्नु पर्यो, न कि के हो त जनताको लगानी लगेर प्रतिफल दिन नसक्ने यस्ता ठुला राष्ट्रिय गौरवका आयोजनाहरू राज्यले क्षेत्रलाई जिम्मा लगाउने हैन आफ्नै नेतृत्वमा बनाउनु पर्छ अनि मात्रै बन्छ, नत्र बन्दैन। मात्र के हो भने पोलिसीमा समस्या भनेपछि त्यही भएर हामीले राष्ट्रिय के हो त पूर्वाधार योजनाले ती कुराहरूलाई चाहिँ एड्रेस गर्छ भनेपछि यो पार्टमा। त्यसपछि अब लगानीको पार्टमा विभिन्न वैकल्पिक वित्तका उपकरणहरू लगानी भन्दा अगाडि एउटा विषय अहिले धेरैको चासोको विषय छ, पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, सँगै यता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा छ। अब राज्यले धान्नै नसक्ने यस्ता खालका ठुला गौरवका आयोजनाहरू बनाएर के काम भन्ने विषय पनि आम मानिसमा आम बुझेका मानिसमा यो विषय चर्चाको विषय छ। दुईटा अन्तर्राष्ट्रिय विमानस्थलले जहाज नपाएर थन्किने अवस्थामा पुगेका छन्, अब के गर्ने? ठ्याक्कै मैले अघि त्यही राष्ट्रिय जुन प्राथमिकीकरण भन्यो नि, प्राथमिकीकरणकै अब्जेक्टिभ के हो भने जुन परियोजनाले भ्यालु फर मनी, अब हामी के हो त यो इन्फ्रास्ट्रक्चर फाइनेन्सिङमा एकदमै युज हुने वर्ड अन्तर्राष्ट्रिय रूपमा भ्यालु फर मनी र लाइफ साइकल कस्टिङ दुईटा एप्रोच भन्छौँ। भने मतलब कुनै परियोजनामा लगानी गरेर त्यो लगानीको प्रतिफल आउँछ कि आउँदैन, लगानीको प्रतिफल चाहिँ र त्यो परियोजना चाहिँ उसको परियोजना लाइफभरिमा चाहिँ बेनिफिट हुन्छ कि हुँदैन जबसम्म क्यालकुलेसन गरेर हामीले प्राथमिकीकरण गर्दैनौँ र ह्यापाजर्ड रूपमा के हो त राजनीतिक नेतृत्वको आधारमा अथवा कसैको चुनावी एजेन्डाको आधारमा जब परियोजना छनौट गर्छौँ प्रब्लम यस्तै प्रब्लम आउने हो। यसमा अब अघि हजुरले जोडे जस्तै श्रीलङ्कामा मैले लहर जोडेँ, श्रीलङ्कामा पनि ठ्याक्कै यही भयो, परियोजना प्राथमिकीकरण नगरिकन 5वटा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, जबकि इयरली जुन ट्राफिक भन्छौँ जम्मा 55.5 लाख 55.5 लाख ट्राफिकको लागि 5वटा एयरपोर्ट के कारणले बन्यो भने राजनीतिक एजेन्डा जो अब प्रधानमन्त्री थियो उसले आफ्नो क्षेत्रमा परियोजना लाने ठ्याक्कै मुलुकसँग मेल खान्छ। भनेपछि जबसम्म हामीले परियोजनाको प्राथमिकीकरणमा चाहिँ एउटा प्रपर एनालाइसिस गरेर जब प्राथमिकीकरण गर्दैनौँ यी प्रब्लमहरू चाहिँ पक्कै पनि आउँछ। त्यसले गर्दा नै हामीलाई के हो त राष्ट्रिय पूर्वाधार योजना चाहिनुको अब्जेक्टिभ नै के हो भने त्यही नै हो। किनकि जुनसुकै कन्ट्रीको हेर्नु भने जुनसुकै देशहरूको हेर्नु भने कुनै पनि पूर्वाधार ठुला पूर्वाधारमा काम गर्नु अगाडि ती पूर्वाधारको
सोसियो इकोनोमिक एनालाइसिस र ती पूर्वाधारको लाइफ साइकल र भ्यालु फर मनी एनालाइसिस गरेकै हुन्छ अनि मात्र के हो त्यो परियोजना त्यो लोकेसनमा बनाउने निर्णय हुन्छ न कि कुनै राजनीतिक एजेन्डा चुनावी एजेन्डा अथवा लोकेसन एडभान्टेजको हिसाबले त्यो लोकेसनमा लाने यतिसम्म गरियो कि अहिले पछिल्लो समय नेपालका डाँडा डाँडामा एयरपोर्ट बनाएको छ जहाँ ट्राफिक नै छैन अझ बुझ्ने भाषा भन्दाखेरि जहाँ यात्रु नै छैन अब उस्तै परेर नै सबै जिल्लामा एयरपोर्ट बन्दैछन् थपिँदैछन् यसै धान्न सक्छ त नि सक्दैन लगानी यो के हो त लगानीको वेस्ट हो हामीले किन बेकामी लगानी किन बेकामी लगानी भयो भने किनकि एयरपोर्टको रिक्वायरमेन्ट के हो त्यसमा ट्राफिक कति छन् अथवा यात्रु कति हुन सक्छन् त्यसको एसेसमेन्ट नै बनेन कि के हो त चुनावी क्षेत्रमा चाहिँ एयरपोर्ट लान सक्यो भने नेक्स्ट इलेक्सनमा अथवा मत प्राप्त गर्न सकिन्छ नेताको दाउ त्यति एकदमै त्यति हैन हामी 3-4 महिना अगाडि एक ठाउँमा पुगेका थियौँ त्यहाँ एयरपोर्ट बन्दैछ भने हामी एकदमै सक भयौँ जबकि कुनै एयरपोर्टबाट त्यो लोकेसन जम्मा 50-60 किलोमिटर भन्दा टाढा छैन र तराईको एरिया जब 1-1.5 घण्टाको बाटो बनिरहेछ हैन विराटनगर टु धरान यो भने त के हो त वेस्ट अफ मनी हो हामीले त्यो रिसोर्सेस त एकदमै इम्पोर्टेन्ट प्रोजेक्टहरुमा लगानी गर्न सक्थ्यौं नि त हैन त्यो पैसा त आखिर रिसोर्सेस त एकदमै लिमिटेड हुन्छ त्यो लिमिटेड रिसोर्सेसलाई हामीले अधिकतम उपयोग कसरी गर्ने भन्ने लाइनमा जानुपर्ने चाहिँ अबको लागि के हो त सरकार अथवा राजनीतिक नेतृत्वको लागि सजेसन पनि हो यो अहिले चुनावमा सबै दलहरुको घोषणापत्रमा सडक रेल विमानस्थल जलमार्ग भवन विद्युत टेलिफोन खानेपानी ढल सिंचाई यस्ता थुप्रै भौतिक पूर्वाधारलाई प्राथमिकताका साथ महत्त्वको साथ किनकि जनताले विकास देखेपछि मात्रै भोट दिने अवस्था पुगेका छन् किनकि विश्व अब प्रविधिले मानिसहरूलाई एक क्लिक गर्दाखेरि युरोप अमेरिका देख्छ जनताले त्यही चाहन्छन् यहाँ सिधा जनताले बुझ्ने भाषामा त्यस्तो बनाइदिएको छ हैन एक क्लिक हामी थिच्दाखेरि युरोप देख्छौं त्यो युरोप हामी यहाँ खोज्छौं अनि के हुन्छ जनतामा त्यो पाउँदैन निराशा हुन्छ अनि यस्ता सबै आश्वासन नेताले थाहा पाएका छन् अनि दिन्छन् तर पुरा हुँदैन अनि स्रोत के छ रेमिट्यान्स छ अरु केही पनि छैन के ऋण छ थोर बहुत अनुदान छ अब कसरी चल्छ त नि हैन त्यसको लागि त अब हामीले के हो त राइट एप्रोच नै लिनु पर्यो व्यवस्थित हुनु पर्यो राइट एप्रोच लिनु पर्यो सक्छौं यो सबै जुन मैले उल्लेख गरे यी सबै 5वटा 6वटा सुरु मार्गको कुरा छ ठुलठुला यो विमानस्थलको छ त्यो सँगै अब फोलेनको सडक प्राय सबै ठाउँमा घोषणा गरिएको छ बन्दै पनि छन् ऋण बाटो बनिरहेछन् अब कसरी पूर्वाधारको विकास यसलाई एउटा व्यवस्थित एप्रोच नै भने एउटा के हो त इकोसिस्टम इन्फ्रास्ट्रक्चर इकोसिस्टम पूर्वाधारको एउटा इकोसिस्टम भन्छ त्यो डेभलप हुनु पर्यो त्यसलाई के हो त पोलिसीले सपोर्ट गर्नु पर्यो त्यसलाई स्टेक होल्डर बीचमा एउटा समन्वयात्मक भूमिका रहनु पर्यो जुन अघि हजुरले भने जस्तै के हो भने संघीय प्रदेश र स्थानीयको समन्वय हुनु पर्यो कस्ता प्रोजेक्टहरु चाहिँ कसले गर्ने त्यो डिफाइन हुनु पर्यो हैन त्यसपछि त्यसलाई चाहिने रिसोर्सेस अथवा स्रोतको व्यवस्थापनको लागि चाहिँ राइट एप्रोच परियोजनाको प्राथमिकीकरण देखि लिएर लगानीको राइट एप्रोचलाई हामीले जबसम्म इन्टिग्रेट गर्दैन एउटा के हो त व्यवस्थित गर्दैनौं तबसम्म के हो त यो लगानी अथवा पूर्वाधारको परियोजना फेरि अगेन के हो त घोषणापत्रमै सीमित हुन्छ भनेपछि हामीले यो सीमित नहुनको लागि चाहिँ एउटा इन्फ्रास्ट्रक्चर इकोसिस्टम बनाउनु पर्छ त्यो आजको आवश्यकता हो र अबको अघि हामीले सुरु गर्दै भने जस्तै के हो त अबको व्यवस्था भने राजनीतिक भन्दा पनि आर्थिक व्यवस्था हो आर्थिक व्यवस्थालाई चेन्ज गर्ने भने पूर्वाधार र उत्पादनशील क्षेत्रले मात्रै हो भनेपछि त्यसलाई गर्नको लागि हामीले अल्टरनेटिभ फाइनान्सिङ मेकानिजमलाई अब चाहिँ इन्ट्रोड्युस गर्नै पर्यो त्यसलाई चाहिने पोलिसीहरू ल्याउनै पर्यो त्यसलाई चाहिने इन्स्टिट्युसनल फ्रेमवर्कहरू हामीले डेभलप गर्नु पर्यो भनेपछि तपाईहरु जस्तो विज्ञले पनि राज्यलाई सुझाव दिनु पर्यो किनकि राज्य त यहाँ कतातर्फ जाँदैछ अघि हामीले भन्यौ कि ड्राइभरले डोजर चलाउँछ डोजरको आधारमा विकास भइरहेछ गाउँ गाउँमा सडक खनिएको छ टोल भत्किएका छन् अनि बर्खा आउँछ त्यो सबै सखाप भएका छन् पैसा कहाँ गयो हिलो र पानीमा गयो अनि खोलामा पुग्यो खरे खोलामा त्यस्तो अवस्था छ पूर्वाधारको एकदमै यो ठूला राष्ट्रिय गौरवको आयोजना छन् नि जति ती कहिले पनि सक्दैन किन होला लगानी सुरुमा
मानौँ एउटा राष्ट्रिय गौरवको आयोजना 46 अर्ब लगानी छ भन्दाखेरि त्यो बनि जति समय तोकिएको छ त्योभन्दा 4 गुणा समय थप्दाखेरि पनि बन्न सक्दैन। अनि बनिसक्दाखेरि 4 गुणा बढी लगानी हुन्छ। अब त्यो आयोजना पुरा भइसकेपछि के फाइदा? यो राष्ट्रिय गौरवको आयोजनाप्रति अलिकति चिन्ता व्यक्त गर्ने बेला आएन अब चाहिँ? एकदम हिजो मात्रै एउटा न्युज आएको थियो, राष्ट्रिय गौरवको आयोजना जुन अनुमानित लागत 10 खर्ब थियो सबै राष्ट्रिय गौरवको आयोजना, त्यो लागत चाहिँ बढेर 26 खर्ब पुगेछ। 10 खर्ब 10 खर्ब थियो 26 खर्ब भने हाम्रो के हो त इकोनोमीको 50% भाग हो, अथवा आधा भाग चाहिँ हाम्रो इकोनोमी साइज भने 50 खर्ब हो भने 26 खर्ब चाहिँ यो राष्ट्रिय आदि के हो त यो राष्ट्रिय गौरवको आयोजना। भनेपछि अब यसको लागि हामीले यो जुन हल भनेको के हो त निजी क्षेत्र र सरकारको सहभागिता। कारण कसरी मैले कहाँ गएर जोडिएँ भने निजी क्षेत्रलाई इक्वली रेस्पोन्सिबल जबसम्म हामीले बनाउन सक्दैनौँ तबसम्म के हो त पूर्वाधार विकासमा हामी फड्को मार्न सक्दैनौँ। त्यो चाहिँ अब विगतका विभिन्न देशका इक्जाम्पलहरूले पनि पुष्टि गरिसकेको छ। र अहिले रिसेन्ट पास्ट हामीले विगत 5, 7, 10 वर्षको भारतको पूर्वाधारको विकासलाई हेर्ने हो भने पनि राज्यले के गर्यो भने निजी क्षेत्रलाई प्रोत्साहन पनि गर्यो र रेस्पोन्सिबल पनि बनायो। कसरी भने जस्तो रोड प्रोजेक्टमा के हो भने हामी के हो त मोडेल एउटा वैकल्पिक विद्याको मोडेल हाइब्रिड एन्युटी भन्छौँ। गभर्मेन्टले 40% कन्ट्रिब्युट गर्छ, 60% तिमी आफै लिएर आऊ। निजी क्षेत्रलाई के हो त 60% तिम्रो कन्ट्रिब्युसन, 40% राज्यको कन्ट्रिब्युसन। तिम्रो जुन 60% छ त्यो 60% चाहिँ म नेक्स्ट 15-20 इयर्समा अथवा 15, 20, 25 वर्षमा तिर्छु, त्यसको कमिटमेन्ट म दिन्छु, तर तिमीले रिसोर्सेस चाहिँ आफै जेनेरेट गर भन्यो। र अर्को कन्डिसन के राख्यो आफै खोज भनेपछि निजी क्षेत्र के उत्साहित भयो भने सरकारले के हो त सरकार निजी क्षेत्रको सहभागितामा सरकारले एउटा कन्ट्रिब्युट गरेको छ, मलाई प्रोजेक्ट काम गर्नलाई प्रोत्साहन गरेको छ भनेपछि निजी क्षेत्रले लगानी खोज्यो। दोस्रो रेस्पोन्सिबल कहाँ गरायो भने प्रत्येक वर्ष त्यो प्रोजेक्टको एभाइलेबिलिटी अथवा त्यो प्रोजेक्ट चाहिँ युज भएको आधारमा चाहिँ पेमेन्ट गर्ने भनेपछि मैले अथवा निजी क्षेत्रले के गर्ने भयो भने त्यो प्रोजेक्ट आज नै क्वालिटीको बनाउने भयो। जस्तो कुनै रोड प्रोजेक्ट अब हामी के हो त इन्डिया त धेरै वर्षदेखि गइरहेछौँ हैन, विगतको रोड र अहिलेको रोड इन्फ्रास्ट्रक्चर दिल्ली टु गोरखपुर जमुना एक्सप्रेस हेरे हजुर म आफै नै त्यसको यात्रा गरेँ मैले। पछि कति छ त्यसको कारण के भयो भने उसलाई रेस्पोन्सिबल कसरी बनाइयो भने तिम्रो जुन इयरली पेमेन्ट हुन्छ त्यो प्रोजेक्टको क्वालिटी र त्यो प्रोजेक्टको एभाइलेबिलिटी बेसमा पेमेन्ट हुन्छ भनेपछि उसले आज नै कन्स्ट्रक्सन क्वालिटी यति राम्रो बनायो कि उसलाई सकेसम्म रिपेयर एन्ड मेन्टेनेन्स गर्नु नपरोस्। किनकि अल्टिमेटली प्राइभेट सेक्टरले आज बनाएर गभर्मेन्टलाई आजै ह्यान्डओभर गर्यो भने त उसको रिपेयर एन्ड मेन्टेनेन्सको रेस्पोन्सिबल नहुने बित्तिकै त उसको क्वालिटीमा ध्यान त जाँदैन थियो। अब जब उसले 15 वर्ष 20 वर्ष आफै नै त्यो रोडको मेन्टेनेन्स गर्नुपर्छ भने जिम्मेवारी बसेपछि त आज नै उसले के हो त क्वालिटीमा एकदमै कसियस भएर काम गर्ने भयो। दोस्रो कस्ट ओभररन हुन नदिनको लागि प्राइभेट सेक्टरले के हो त कस्ट ओभररन भने त उसको लायबिलिटी हो, आफै लगानीकर्ता छ। गभर्मेन्टले त एउटा पर्सेन्टेज के हो त सुरुवाती चरणको फिजिबिलिटी स्टडी अथवा डिपिआरको आधारमा लेट्स से 100 अर्बको प्रोजेक्ट हो भने 40 अर्ब हालिदिन्छ। अबको कस्ट ओभररन जे जति छ त त्यो त प्राइभेट सेक्टरकै दायित्व भयो भनेपछि त उसले के हो त कस्ट ओभररन नहुनको लागि आफूले त्यही अनुसार काम गर्नु पर्यो नि। हामी कहाँ के भयो भने सबै राष्ट्रिय गौरवको आयोजनाहरू के हो त ट्रेजरीबाट बने, सरकारमा निहित भइरहेछ र निजी क्षेत्रलाई के हो त रेस्पोन्सिबल बनाइएन। सरकार अस्थिर छ, निजी क्षेत्रलाई रेस्पोन्सिबल नबनाउने बित्तिकै प्रत्येक वर्ष दुईटा कारणले कस्ट बढिरहेछ। एउटा त कमोडिटीको प्राइसकै कारणले कस्ट बढिरहेछ अथवा इन्फ्लेसनको कारणले बढिरहेछ भने अर्को चाहिँ के हो त जुन 1 वर्ष डिले हुनु भनेको के हो त त्यसमा जुन लगानीको स्रोत अब राज्यले पनि त पैसा त कतै न कतै त उठाइरहेछ। अहिले नै पनि पब्लिकबाट करबाट पनि उठाइरहेछ र लोन पनि लिइरहेछ। डेभलपमेन्ट बोन्ड इस्यु गरिरहेछ, ट्रेजरी इस्यु गरिरहेछ भनेपछि त अहिले अब आजको केसमा लास्ट विक जुन डेभलपमेन्ट बोन्ड जुन गभर्मेन्ट
गभर्मेन्टले इस्यु गरे ट्रेजरी थियो 10% मा उठाइरहेछ भनेपछि त पब्लिकबाट 10% मा ऋण लिएर उठाएको पैसा त्यहाँ गइरहेछ भने त प्रोजेक्टमा फेरि अर्को कस्ट पनि बढ्यो नि किनकि त्यो वित्तीय स्रोतको त लागत अनुसार कस्ट बढ्यो भनेपछि दुईटा कारणले एउटा टाइमको कारणले अर्को के हो त टाइमको कारणले भएको इन्फ्लेसनको कारणले अर्को के हो त जुन लागतको प्रत्येक वर्षको अभिवृद्धि अथवा लागतको कारणले गर्दा कस्ट बढिरहेछ त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम भनेको के हो त भने निजी क्षेत्र र सरकारी निकाय बीचको एउटा हाइब्रिड मेकानिजम अथवा ब्लेन्डेड अथवा कमर्सियल ब्लेन्डिङ मेकानिजम गर्न सकियो भने चाहिँ यो प्रब्लमहरू चाहिँ मुलुक समृद्धितर्फ जान सक्छ जुन चाहिँ फेरि हामीलाई के छ भने हामीले एकदमै नयाँ इनोभेसन गर्नुपर्ने केही छैन किन विगतमा अन्तर्राष्ट्रिय रूपमा प्र्याक्टिस भइसकेका मोडेलहरूलाई हामीले नेपालको जुन माटो सुहाउँदो रूपमा कस्टमाइज मात्र गर्नुपर्ने हो भनेपछि हामी त्यति पनि गर्न सकिरहेको छैन एकदमै सान्दर्भिक सवाल उठाउनुभयो अब हाम्रो लगानीको प्राथमिकता अहिले हामी अस्तिर लगानीको चर्चा गर्दैछौँ अहिले भन्यौँ चुनावी नारा सस्तो नारा जे पनि जसो पनि गरेर चुनाव जित्नुपर्ने अवस्थामा जे पनि भन्छन् नेताहरूले कुनै योजना प्लान कुनै डिपिआर केही पनि छैन ठाउँ ठाउँमा विकास बोल्दै हिँडे अब त्यो जनताले खोज्छन् होइन ठ्याक्कै लगानी चाहिँ हामीले अहिलेको अवस्थामा यो अन्तर्राष्ट्रिय जुन आर्थिक ध्रुवीकरण कोरोना अनि रसिया र युक्रेनको वार अब के हुन्छ मुलुक त्यो छ भने अझै हामी चाहिँ सम्भावना छ किनकि हामी चीन र भारतको बिचमा छौँ जहाँ हामी कहाँ छौँ भन्दाखेरि जनसङ्ख्याको हिसाबले पनि र स्रोतको हिसाबले पनि अझ भन्नुपर्दाखेरि आर्थिक रूपमा सामरिक हिसाबले नेतृत्व गर्ने ठाउँमा पुग्दै गरेका 1 र 2 3 को देशको बिचमा हामी छौँ अब हामीले कस्तो ठाउँमा लगानी माग्नुपर्छ र लगानी गर्नुपर्छ नेपाल 2-3 वटा क्षेत्रगत रूपमा हामीले त्यसलाई प्रायोरिटाइज प्राथमिकीकरण गर्नुपर्छ नेपाल कस्तो सिचुएसनमा छ भने नेपालका नदीनालाको कारणले जुन जलविद्युत उत्पादनको प्रचुर सम्भावना छ हामीले त्यसलाई सकेसम्म चाँडो इम्प्लिमेन्टमा लानुपर्छ किन लानुपर्छ भने हामीले सरसर्ती हेर्दाखेरि नेपालको उत्पादन क्षमता अब 83,000 मेगावाट 40,000 मेगावाट 50,000 जति भने पनि हामी अहिले जम्मा के हो त 3,000-4,000 मेगावाटको हाराहारीमा छ अहिलेको आजको स्टेजमा हेर्दा झन्डै 2,300 मेगावाट छ अब अन्डर कन्स्ट्रक्सन प्रोजेक्ट हेर्दा अबको 2-3 वर्षमा हामी के हो त 4,000-5,000 मेगावाटको क्षमताकोमा पुग्छौँ भनेपछि हामीसँग त अझै यति धेरै त्यो भने हार्डली 10% हो हैन 90 टोटलमा भनेपछि नेपाल कस्तो सिचुएसनमा छ भने नेपालको एउटा ठुलो मार्केट भारत र बङ्गलादेश हुन सक्ने हैन अब त्यसको लागि पनि के हो त डिफ्रेन्ट एप्रोचहरू हामीले लिनुपर्ने छ तर जुन रसिया युक्रेनको क्राइसिसले एउटा लेसन के हो त विभिन्न देशहरूलाई दियो के भने कुनै पनि बेला जुन अब इन्टरनेसनल कमोडिटी प्राइस स्पेसल्ली कोलको प्राइस नेचुरल ग्यासको प्राइसले गर्दा इनर्जीको प्राइस चाहिँ थेग्न नसक्ने अवस्थामा पुग्न सक्छ भनेपछि स्टेबल सोर्स अफ इनर्जी भने त एउटा हाइड्रो पावर हो अर्को सोलर हो उनीहरू सोलरमा बिगर वेमा गइरहेछ इन्डिया तर सोलर पनि के हो भने इन्टरमिडिएट पावरको रूपमा मात्र रह्यो भने मतलब के हो त हामीलाई बेस लोड दिन सक्ने अथवा एकदमै पिक डिमान्ड भएको बेलामा फुलफिल गर्न सोलरले मात्र पनि सकेन हैन किनकि दृष्टान्तबाट हामी थाहा पाइसक्यो भनेपछि अब त्यो पिक लोड डिमान्डलाई फुलफिल गर्न सक्ने भने त कि जलविद्युत हो कि अगेन कोल प्लान्ट अथवा थर्मल प्लान्ट नै हो भनेपछि थर्मल प्लान्टमा जानलाई दुईटा कारणले गर्दा सशङ्कित भयो विश्वका विभिन्न कन्ट्रीहरू चाहे त्यो भारत हो चाहे त्यो बङ्गलादेश एउटा त उनीहरूले कमिट गरेको जुन हामी नेट जेरो कमिटमेन्ट भन्छौँ पेरिस एग्रिमेन्ट भन्छौँ 2050 सम्म अथवा 2060 सम्म हाम्रो के हो त इनर्जी अथवा ओभरअल कन्ट्रिब्युसन अथवा कार्बन इमिसन चाहिँ हामी जेरोमा झार्छौँ भनिरहेछौँ भनेपछि के हो त त्यसलाई हट्नलाई अथवा त्यो कमिटमेन्ट फुलफिल गर्नको लागि त इनर्जीको सोर्स त नेचुरल ग्यास अथवा कोल भन्दा त के हो त अर्को अथवा रिन्युअल इनर्जीमा जानु पर्यो भनेपछि त हाइड्रो पावर एउटा रिन्युअल इनर्जीको बेटर सोर्स हुनसक्छ भनेपछि नेपालको हाइड्रो पावर चाहिँ के हो त
इन्डियाको लागि बङ्गलादेशको लागि जुन उनीहरूको बेस लोड म्यानेजमेन्टको लागि अथवा रिन्युएबल इनर्जीको फोकसको लागि चाहिँ एउटा प्रचुर सम्भावना भएको क्षेत्र हो। तर अब त्यसमा के हो त अहिलेको जुन हामीले हेरिरहेछौँ इन्डियाले किनेन अथवा बङ्गलादेशले किनेन, तर त्यसमा पनि विभिन्न के हो त नीतिगत व्यवस्थाहरू छन् र विभिन्न के हो त समस्याहरू छन्। त्यो समस्याहरूलाई हामीले बिस्तारै निराकरण गर्दै जानुपर्छ र अघि नै भने जस्तै अबको डिप्लोमेसी पनि के हो त राजनीति अथवा पोलिटिकल डिप्लोमेसी होइन कि अबको त इकोनोमिक अझ हामी त बिजनेस भन्न थालिसक्यौँ। इकोनोमिक डिप्लोमेसी पनि होइन, अब बिजनेस डिप्लोमेसी। अब फोकस हुनु पर्यो कुन चाहिँ सेक्टर। अब इकोनोमी भन्ने बित्तिकै त ओभरअल सबैलाई क्षेत्र अब चाहिँ बिजनेस डिप्लोमेसी भनेपछि कुन कुन क्षेत्रमा अब इनर्जी टार्गेटेड क्षेत्र। अब बिजनेस इनर्जी बिजनेस हो भने इनर्जी डिप्लोमेसी भनेपछि नेपाल सरकार अथवा नेपाल सरकारको सिनियर लिडर एकदमै सान्दर्भिक सवाल। हामीले बनाउने पोलिसीमा चाहिँ अब कुन कुन कूटनीतिमा हामीले ध्यान दिनु पर्यो? इनर्जीमा दिनु पर्यो नम्बर 1, त्यसपछि टुरिज्ममा दिनु पर्यो हैन, त्यसपछि थर्डमा के हो त अलिकति हाई भ्यालु भएको एग्री प्रोडक्टमा एग्रिकल्चर। तर के हो भने हाई भ्यालु हामी के हो त हामीसँग त्यो धेरै जग्गा जमिन खाली छैन अथवा त्यो जुन हामी कमर्सियल वेमा जस्तो चाइनाले इन्डियाले गरे जस्तो ठुलो स्केलमा कमर्सियल फार्मिङ गर्न सक्दैनौँ। कारण के हो भने हामीसँग त्यो लेभलको रिसोर्सेस छैन। भनेपछि हामीसँग एउटा के छ भने हाई भ्यालु प्रोडक्टहरूको उत्पादन गर्न सक्ने क्षमता छ। भनेपछि त्यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्यो। भनेपछि अहिलेको केसमा हेर्दाखेरि त 3टा सेक्टरलाई चाहिँ बढी फोकस गर्नुपर्ने छ। एउटा जलविद्युतको उत्पादन, त्यसको ट्रान्समिसन, त्यसको ट्रेड, यी 3टाको इन्टिग्रेसन गर्नु पर्यो र हाम्रो उत्पादन क्षमता चाहिँ कम्पिटिटिभ हुनु पर्यो। जबसम्म कम्पिटिटिभ हुँदैन तबसम्म त इन्डियाले किन किन्छ, बङ्गलादेशले किन्दैन। भनेपछि कम्पिटिटिभ गर्ने मेकानिजम भनेकै हामीले के हो त रिभर बेसिन प्लानहरू त्यही अनुसारको ट्रान्समिसनको पूर्वाधारहरू बनाउनु पर्यो। हामीले के हो त अहिले एउटा प्रोजेक्टको लागि एउटा ट्रान्समिसन बनाउँछौँ, फेरि अर्को 2 वर्ष पछाडि अर्को प्रोजेक्ट सुरु गर्छौँ, अर्को ट्रान्समिसन। हामीले रिसोर्सेस के हो त रिसोर्सेस वेस्ट गरिरहेछौँ कति छन् त्यहाँ। त्यसले गर्दा हाम्रो विद्युत प्राधिकरणको प्रमुखज्यूको हैन वनको स्वीकृतिले म काम गर्न नसक्ने अवस्थामा पुगेँ भनेपछि त्यस्तो अवस्था छ। भने यो समन्वयको अभावले फेरि कति पीडा दिइरहेछ। अरू कुरा चाहिँ शिवसा प्रविधि र संस्थागत क्षमता चाहिँ हामीसँग कति छ यो विकासको लागि? यस्तो छ संस्थागत क्षमताहरू हामीले संस्थाहरू चाहिँ विभिन्न अब के हो त अन्तर्राष्ट्रिय अभ्यास अनुसार केही संस्थाहरू क्रिएट पनि गर्दै गएका छौँ। तर त्यसलाई के हो त क्रिएट चाहिँ गऱ्यौँ तर त्यसलाई स्ट्रेन्थेन अथवा त्यसलाई सक्षम बनाउने सट्टा फेरि अर्को संस्था परिकल्पना गर्न थाल्यौँ। सबभन्दा ठुलो प्रब्लम होइन। हामीसँग जस्तो अब लगानी बोर्ड क्रिएट गरायौँ, लगानी बोर्डले एउटा काम गरिरहेछ, तर अब लगानी बोर्डको अल्टरनेट सोच लगानी बोर्ड क्रिएट हुने बित्तिकै अल्टरनेट सोच्न थालिहाल्छ। पाएको छैन। अब के हो त यातायात प्राधिकरण सोचिरहेछौँ अथवा अरू के हो त प्राधिकरण राजनीतिक स्वार्थ हैन, विकासको स्वार्थ हुनु पर्यो नि। कुनै पनि संस्थाले काम गर्नको लागि 3 वर्ष 4 वर्ष त उसको आफ्नो क्षमता विकास गर्न नि लाग्छ नि त। भनेपछि अनि त्यसपछि काम गरेन भने त्यसलाई कसरी काम गर्ने एउटा लेभलको कन्फिडेन्स दिएर एउटा लेभलको दायित्व दिएर अथवा त्यसलाई चाहिने रिसोर्सेस दिएर अनि फेलियर भयो भने मात्र अर्को सोच्नु पनि हामी के हो त जुन दिन संस्था जन्मिन्छ त्यसको अल्टरनेट हामी सोचिरहेछौँ। भनेपछि त्यसलाई सोचिसकेको छ होइन। भनेपछि ती संस्थाहरूलाई चाहिँ सक्षम बनाउन चाहिँ राज्यले अलिकति कसरत गर्नुपर्छ होइन। किनकि तिनै नेचरका संस्थाहरू चाहिँ विश्वव्यापी रूपमा एकदमै फङ्सनिङ गर्न सक्ने सफल छन् हैन। हाम्रो मुलुकमा चाहिँ फेलियर छन्। कारण के हो भने हामीले के हो त जुन दिन क्रिएट गर्छौँ त्यसको अल्टरनेट सोचिहाल्छौँ अनि त्यसलाई हामी के भन्छ पङ्गु भनेपछि भएका संस्थालाई सक्षम बनाउनु पर्यो। अब सङ्ख्या मात्रै वृद्धि गर्नु पर्यो, गुणस्तरलाई वृद्धि गर्नु पर्यो। लगानी आउँछ मुलुकमा के छ सम्भावना हैन? लगानी सम्भावना पक्कै छ। अब हामी अनुदान मात्रै माग्छौँ, हामी अनुदान मात्रै मागिरहेछौँ। अबको केसमा त अनुदानको के हो त सम्भावना पनि बिस्तारै घट्दै गएको छ। किनकि हामी अब बिस्तारै के हो त लिस्ट डेभलप कन्ट्रीबाट अपलिफ्ट हुँदैछौँ, जसको कारणले गर्दा अपग्रेड हुँदैछन्, जसको कारणले गर्दा के हो त अनुदानको क्षेत्रहरू एकदमै खुम्चिँदै गएको छ। भनेपछि अनुदानको क्षेत्र खुम्चिने बित्तिकै अबको हाम्रो लागि स्रोत भनेकै के हो भने कि विदेशी लगानी हो
कि विदेशी ऋण हो हैन, कि विदेशी लगानी हो कि विदेशी ऋण हो हैन। नेपाल सरकारको एङ्गल हो, राज्यको एङ्गलबाट हेर्दाखेरि कि राज्यले विदेशमा गएर अथवा विदेशका निकायहरू इन्स्टिट्युसनहरूबाट चाहिँ ऋण लिनु पर्यो कि के हो त प्राइभेट सेक्टर अथवा प्राइभेट सेक्टर भन्ने बित्तिकै विदेशी स्वदेशी प्राइभेट सेक्टरलाई प्रमोट गरेर लगानी प्रमोट गर्नु पर्यो। भनेपछि ऋण हामीलाई के हो त प्रत्येक वर्ष बढाउन सक्ने हाम्रो क्षमता डेभलप भएको छैन। किन भएको छैन भने हाम्रो पब्लिक डेट टु जिडिपी रेसियो बढ्दै गएको छ। यही रेसियोमा बढ्यो भने त हाम्रो के हो त अझ के हो त अगेन के हो जस्तो श्रीलङ्काको पाकिस्तानको सिचुएसन नआउला भन्न सकिँदैन। किन सकिँदैन भने हामी त्यही रेसियोमा जुन विगतको रेसियोहरूलाई बढाउँदै जाने हो भने त्यो आर्थिक समस्या आउन सक्छ। त्यो कारणले गर्दा अबको राज्यको फोकस भने के हो भने लगानी बढाउने हो हैन। लगानी स्वदेशी र विदेशी लगानी नै बढाउनु पर्यो र पूर्वाधार क्षेत्रमा वातावरण तयार गर्नु त्यो अनुसारको के हो त वातावरण तयार गर्नु पर्यो। सरकार परिवर्तन भएसँगै पोलिसी परिवर्तन गरिदिनु भएन। अब वातावरणै छैन भन्छन् लगानीकर्ताहरू, स्वदेशकै लगानीकर्ता त्यसो भन्छन् भने विदेशबाट कसरी आउँछन्? अनि यसो हामीले के हो त लगानीलाई कसरी हेरिरहेछौँ भने विश्वव्यापी रूपमा पनि नेपाल जस्तै पोलिटिकल अनस्टेबिलिटी भएको देशहरू धेरै छन्, तर त्यहाँ लगानी भइरहेछन्। कारण के हो भने लगानीको लागि यथोचित वातावरण, चाहे त्यो पोलिटिकल जति चेन्जेस भए पनि पोलिसीमा चाहिँ स्टेबिलिटी सबभन्दा ठुलो लगानीकर्ताले हेर्ने। त्यसपछि दोस्रो हेर्ने कुरा के हो भने लगानीको प्रतिफल, अल्टिमेटली त त्यही नै हेरेर आउने हो हैन। भनेपछि कुनै कन्ट्रीमा हायर रिस्क छ भने उसले हायर रिटर्न एक्सपेक्ट गर्न स्वाभाविक हो। हामी के सोचिरहेछौँ भने उसले ठुलो के हो त प्रतिफल लयो भनेर अब युएन क्राई हुन्छ। नेपालको विभिन्न अब लगानीकर्ताहरूले विदेशमा अथवा जुन रिपाट्रिएट अथवा रिटर्न लगाएका छन् त्यो चाहिँ ठुलो रिटर्न भयो भन्छ। तर अब उसले सुरुवाती चरणमा रिस्क हेरेर एनसिएलबाट तर्स्यौँ हैन, अथवा हिमाल पावरबाट तर्स्यौँ हैन। तर के हो भने हिमाल पावरले जति बेला जुन सिचुएसनमा अथवा 1995 को त्यो बेलामा जब कि प्राइभेट सेक्टर इनर्जी सेक्टरमा आएकै थिएन हैन, उसले त एउटा इस्टाब्लिस त गर्यो नि। त्यो लेभलमा त रिस्क भने त उसको लगानी त जेरो पनि हुन सक्थ्यो नि त, सक्थ्यो हैन। भनेपछि त्यो रिस्क लिएपछि त्यो रिस्कको रिटर्नलाई चाहिँ हामीले अहिले खेदो खनेर हुँदैन, किनकि उसले त एउटा वातावरण बनायो। त्यसपछि निजी क्षेत्रहरू बिस्तारै के हो त हाइड्रो पावर अथवा जलविद्युतमा लगानी गर्न थाले। अहिलेको अब कम्पोजिसन हेर्ने हो भने राज्यको भन्दा निजी क्षेत्रको लगानी जलविद्युतमा धेरै ठुलो भइसक्यो। भनेपछि उसले त त्यो वातावरण क्रिएट गरायो नि। चाहे त्यो एनसेल होस्, अब एनसेल 2007-08 भने त एक लेभलबाट त राजनीति यति अस्थिरता भएको केसमा उसले आएर जब लगानी गरिरहेछ भने त त्यो लगानी त जेरो हुन सक्दैन नि त। युटिएल कहाँ पुग्यो? युटिएल कहाँ पुग्यो? ठ्याक्कै हेर्नु हैन। एनसिएल कहाँ पुग्यो? भनेपछि जसले रिस्क लिन्छ त्यो रिस्कलाई हामीले के हो त रिवार्ड गर्न सक्नुपर्छ। मुलुकको नीति चाहिँ सही हुनु पर्यो। मुलुकको नीतिमा जहाँ समस्या आउँछ त्यस कारण नै समस्या आउने। म अन्तिममा छु। अहिलेको आर्थिक क्राइसिस छ, अब बैङ्कमा पैसा छैन, जनताले पैसा पाइरहेको छैनन्, अब किस्ता तिर्ने अवस्था छैन, मान्छे त प्रेम प्रसाद आचार्य पो हुन सक्ने अवस्था पो आयो, के गर्ने होला? हेर्नु त तपाईँकै बैङ्क अगाडि एकजना युवा, भविष्य भएको युवा, केही गरौँ भन्ने युवाले आफ्नो शरीरमा आगो लगाएर ज्यान फाल्यो। अब यस्तो छ, अब आर्थिक क्षेत्रहरू चाहिँ सुधार हुनु छन्। कारण के हो भने विगतकै जसो लास्ट इयरकै यो सिचुएसनमा ब्याङ्कहरूले राष्ट्र ब्याङ्कबाट झन्डै 340-45 अर्ब लोन लिएर चलाइरहेको थिए। अहिले त्यो घटेर करिब जेरोमा अवस्थामा पुग्यो। चाहिँ ब्याङ्क रेट कुनै बेला यही लास्ट इयरको सिचुएसनमा झन्डै 8.5-9% थियो भने अहिले अब आजकै डेटा हेर्दाखेरि करिबन 4%मा छ। भनेपछि सिडी रेसियो इम्प्रुभ भइरहेछ। मात्रै के हो भने त्यो इम्प्रुभमेन्ट फेजमा छ। त्यो इम्प्रुभमेन्ट अब कन्टिन्यू भएर अबको फेज भने चाहिँ इन्ट्रेस्ट रेट घट्नु नै हो हैन। भनेपछि अरू इन्डिकेटरहरूले हामीलाई के हो त बाह्य सन्तुलन पनि सुधार हुँदै गएको छ, रेमिटेन्सको फ्लो बढ्दै गएको छ। अबको सिचुएसन, अबको लगानीको लागि जुन विगत 1-1.5 वर्षदेखि कुनै पनि लगानी भइरहेको छैन, त्यो कारणले गर्दाखेरि नयाँ रोजगारी सृजना भइरहेको छैन। भइरहेको इन्डस्ट्रीहरू सफर गरिरहेछ, जस्तो अब सिमेन्ट इन्डस्ट्री, स्टिल इन्डस्ट्रीहरू बन्द हुने अवस्थामा छ। त्यसको कारण भने त के हो भने हाउसिङ मार्केट कुनै पनि नयाँ कन्स्ट्रक्सन नभएर हो नि हैन। नयाँ कन्स्ट्रक्सन अथवा नयाँ
नयाँ घर किन निर्माण भएन भने ब्याङ्कले लोन नदिएर भनेपछि अब बिस्तारै के हो त भने एक लेभलमा लोन दिन सक्ने अवस्थामा अब यही रेसियो चाहिँ कन्टिन्यू भयो भने अबको 3-4-5 महिनामा चाहिँ अब ब्याङ्कले लोनलाई फ्लो गर्न सक्ने अवस्थामा चाहिँ पुगेका छन्। त्यसले एउटा आतिनुपर्ने अवस्था छैन, एकदमै आतिनुपर्ने अवस्था छैन। 2-4 महिनामै अब के हुन्छ, श्रीलङ्का हुन्छ, कोल्याप्स हुन्छ, त्यस्तो छैन। किनकि हाम्रो सिचुएसन धेरै मात्रामा इम्प्रुभ हुँदै गएको छ र यही इम्प्रुभमेन्ट चाहिँ अब फर्दर बढेर अबको सिचुएसन भनेको चाहिँ लोनको फ्लो बढ्नु हो। त्यो फ्लो बढ्ने बित्तिकै जस्तो अब हाउसिङ मार्केटमा फ्लो बढ्ने बित्तिकै कन्स्ट्रक्सन इन्डस्ट्रीहरू अगाडि बढ्न थाल्छन्, सिमेन्ट इन्डस्ट्री फेरि अब रिओपन अथवा उनीहरूको क्यापेसिटी बढाउन थाल्छ, भनेपछि एउटा चेन फेरि एउटा इस्टाब्लिस भइ नै हाल्छ। तर अब राज्यले आत्तिहाल्नु पर्दैन छैन, तर अब एउटै अब एकदमै आत्तिनुपर्ने फ्याक्टर चाहिँ के हो त, राज्यले जुन पूर्वाधार क्षेत्रमा अथवा क्यापिटल एक्सपेन्डिचर गर्छु भने क्यापिटल एक्सपेन्डिचर भइरहेको छैन, त्यसले चाहिँ फेरि अगेन सिचुएसनलाई चाहिँ अझ खराब बनाउन सक्छ कि भन्ने हो। तर अब राज्य पनि एकदमै संयमित भएर अहिले चाहिँ क्यापिटल एक्सपेन्डिचर कसरी बढाउन सकिन्छ भनेर लागिरहेको सन्दर्भमा आत्तिनु पर्दैन। म अन्तिममा छु ठ्याक्कै यो 30 वर्ष बहुदलीय व्यवस्था आएको 30 वर्ष, त्यसपछि गणतन्त्र आएको यो यतिका वर्ष भनेपछि यो 3-4 दशकमा चाहिँ युगान्तकारी परिवर्तन हुने खालको पूर्वाधारको विकास हुन सकेको छैन। अब राज्यको ध्यान त्यहाँ जानु पर्यो। अबको केसमा चाहिँ एउटा इन्फ्रास्ट्रक्चर इकोसिस्टम बनाएर सही परियोजना, फेरि अब परियोजना बनाउने भन्दामा अघि हामीले डिस्कसन गरे जस्तै मनलाग्ने परियोजना होइन, सही परियोजना सही प्राथमिकीकरण गरेर जसले चाहिँ के हो त सोसियो इकोनोमिक कन्ट्रिब्युसनलाई बढाउन सक्छ र के हो त जनतालाई सही वेमा के हो त सम्मिलित गराएर ती परियोजना अगाडि बढ्न सक्छ। यस्ता परियोजनाहरू चाहिँ हामीले मुलुकको समृद्धि पनि हुन्छ, लगानी पनि आउँछ र त्यो सँगै रोजगारीको पनि अवसरहरू हुन्छ। त्यसपछि मात्रै हामीले चाहेको समृद्ध नेपाल, सुखी नेपालीको सम्भावना पुरा हुन्छ। हस्त साहब, अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्ग, आम नागरिकको चासोको विषयमा तपाईँले सवाल जवाफमा स्पष्ट पार्ने प्रयास गर्नुभयो। यो समय अनि संवादलाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। आज हामीले मुलुकको अर्थतन्त्र र मुलुकको विकासमा बढी केन्द्रित रहेर सम्भावना, चुनौती र पोलिसीका विषयमा अहिलेको सरकारको प्राथमिकता र मुलुकले कुन विषयमा बढी ध्यान दिन सक्नुपर्छ, राजनीति मात्र होइन, अब अर्थ राजनीतिमा पनि जोड दिनुपर्छ भन्ने विषयमा यो जोडतोडका साथ हामीले आज छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो निफ्रा बैङ्कका प्रमुख कार्यकारी अधिकृत र नेपालको पूर्वाधार विकासलाई बुझेको व्यक्ति रामकृष्ण खतिवडा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।